Da solo. कस्तो महसुस भइरहेको छ पहिला पहिला निर्देशन गरिन्थ्यो अरूलाई अभिनय गराइन्थ्यो यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ यो मिल्यो यो मिलेन त्यसरी गराइन्थ्यो तर आज म आफै अभिनय गर्दैछु तर गराउन जति सजिलो हुन्छ गर्न अलि कठिनै हुँदो रहेछ त्यही महसुस गरिरहेको छु मैले अनि हजुर त एकदमै अब एडिटिङदेखि लिएर अब स्टुडियोहरू पनि गरिराख्नु भएको छ हरेक कुराको नलेज छ अनि स्वयं निर्देशक पनि हुनुहुन्छ यहाँलाई कस्तो लागिरहेछ यो म्युजिक भिडियोले बजार व्यवस्थापन राम्रै होला दर्शक श्रोताले चाहिँ रुचाउलान् जस्तो त्यस्तो महसुस के भइरहेछ भनिदिनुहोस् न एकचोटि एउटा कुरा के हुन्छ मैले अहिलेसम्म गरेको अनुभव भन्दाखेरि मान्छेहरूले यथार्थता सुन्न चाहन्छन् यथार्थता हेर्न चाहन्छन् र यो गीत कतिपय मान्छेहरू बोल्न नसकेको मान्छेहरू बोली नआएका मान्छेहरू मनमा सोचेर बसेका मान्छेहरूको भाव बोलेको छ यो गीतले एउटा बैराग लाग्दो एउटा जिन्दगी हरेक ठाउँमा गयो ठक्कर खान्छ एउटा काम गऱ्यो हुँदैन अर्को गऱ्यो हुँदैन साथीभाइ विश्वास गऱ्यो धोका दिन्छ घात गर्छ यस्ता यस्ता कुराहरूले गर्दाखेरि सङ्गत मान्छेको नगरौँ अब नबसौँ यसरी यो दुनियाँ मलाई चाहिँदैन भन्नेको अर्थ मर्नु हो त्यही कुरालाई चाहिँ यो गीतले मर्ने मेरो आफ्नै रह दोष कसैलाई छैन होइन कसैलाई दोष पनि दिएको छैन एउटा सुसाइड गर्न चाहने मान्छेले मनमा आफू चाहिँ एकदम हिम्मत हारेर सुसाइड गर्छ र म मरेपछि अरूले दुःख नपाओस् अरूलाई दोष नजाओस् भन्ने चाहिँ एउटा चाहना राखेको हुन्छ त्यो चाहना त्यो भाव यो गीतले चाहिँ बोलेको छ त्यो कारणले पनि यो गीत मान्छेहरूको मनमा बस्न सक्छ म चाहिँ विश्वस्त छु भनेपछि यहाँ ढुक्क हुनुहुन्छ निधक्क हुनुहुन्छ कि हरेकको मनमा हामीले अड्डा जमाउन सक्छौँ भन्नेमा होइन त्यो पक्का हो कतिपय अब हामीमा पनि निर्भर हुन्छ यो गीतको शब्द जति राम्रो छ शब्दलाई चाहिँ एकदम शब्दको भाव अनुसारको सङ्गीत छ हाम्रो तारावीर पाण्डेजीले चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ कम्पोज गर्नुभएको छ कम्पोज जसरी गर्नुभएको छ त्यही तरिकाको चाहिँ राजीव शाहले एरेन्ज गर्नुभएको छ अनि एरेन्ज जसरी गर्नुभएको छ तारावीरजीले नै त्यही तरिकाले त्यही भाव नमर्ने गरी चाहिँ यसको स्वर पनि दिनुभएको छ त्यो कारणले गीत राम्रो बनेको छ राम्रो कुरा सबलाई मनपर्छ नै यो दर्शक श्रोताको मनमा बस्न सफल हुन्छ म विश्वस्त छु हामीले जति गीतमा मिठास छ त्यस्तै यहाँको पनि धेरै नै मेहनतहरू सबैजना जुन टिमवर्कले गरेको एउटा मेहनतलाई हेरिरहेका छौँ हुन्छ यहाँहरूको कार्य सफलताको शुभकामना छ आफ्नो बहुमूल्य समयलाई हामीसँग छोड्नु भएको निम्ति यहाँलाई धन्यवाद छ तपाईँले पनि आफ्नो व्यस्तताका बावजुद हाम्रो यो गीतप्रति एउटा क्युरियोसिटी राखेर रा, कस्तो छ त कस्तो हुन्छ भन्ने सोचेर आएर एउटा चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ तपाईँलाई पनि धन्यवाद